गरे तैँले भनेर हुन्छ मेरो खुसी, मेरो सम्पत्ति मेरो खुसी तैँले भनेर हुन्छ। गगन थापा के त डेमोक्रेट अरे, हाम्रो चाहिँ वास्तविक महाधिवेशन अरे, उनीहरूको चाहिँ ओली अधिवेशन अरे। ल हेर्नु बोलेको यिनीहरू त लज्जा बोधै हुन्, यिनीहरू त लज्जा मान्छे हुन्, यिनीहरूलाई लाज घिन विवेक यिनीहरूसँग केही छैन। शेरबहादुरको मुनि म छु भन्ने पनि थाहा रहन्छ गगन थापालाई। बोका काण्डमा त्यही भनेको थियो नि, बाख्रा लगाएँ त्यो सेपुवा बनाएर खाउँ, पोलेर खाउँ, जङ्गलमा लगेर छोडिदिउँ, कसैलाई के मतलब। ल गगन थापाले भनेको यिनीहरू लाज घिन केही, यिनीहरूलाई केही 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 केही। दुर्गा प्रसाईको टिप्पणी मैले चाहिँ यो बन्द भन्ने पनि थाहा थिएन, सत्र भन्ने पनि थाहा थिएन, खालि खाने कुरा र यो एउटा झुन्डाउने कुरा चाहिँ थाहा छ, अरू केही पनि थाहा छैन। के बोल्दा रहेछन् मान्छे भन्ने मलाई लाग्यो। घरको ओछ्यानमा त के हुन्छ के हुँदैन तपाईँलाई थाहा छ नि, ओछ्यानमा के हुन्छ के हुँदैन। त्यो जम्मै तपाईँ बजारमा लिएर आउनुभयो भने त्यसपछि के हुन्छ, के ठानेको छ। केपी ओली इज केपी ओली, केपी ओली इज द पेले अफ नेपाली पोलिटिक्स। कोही माइका लालको हिम्मत छ ल के भनेको यस्तो बच्चाहरू थर काँपिराखेका थिए। आधारभूत मान्छे नभएको हुनाले भ्रष्ट माफियाको एउटा खर्च व्यवस्थापनमा चलेका हुन्छन्। त्यो फ्यान क्लब के हो भने नै मलाई थाहा छैन। मेरो नाममै चाहिँ प्रोफाइल पिक्चर बनाएर 10 वटा चाहिँ उनीहरूले चाहिँ फेसबुक खोलेका छन्। पार्टी प्रदेशको प्रमुखको तलबै छ अरे 1 लाख, तर हुम्ला जुम्लाको कार्यालय सहयोगीले 5000 पाउनको लागि 1 वर्ष पर्खिनुपर्छ। अब चर्चा रहेकै छ एमाले महाधिवेशन, ओली अनि त्यससँग सम्बन्धित भीम रावल प्रतिद्वन्द्वीका कुरा र बन्द सत्र भइरहेको अवस्थामा पनि समस्या आयो भन्ने कुरा छ। र खर्चका कुरामा अत्यन्तै मान्छेले धेरै टिका टिप्पणी गरे। हजुरले धेरै महाधिवेशन देख्नुभयो, खर्च यसै गरी हुन्छ कि हुँदैन थियो, अहिले किन यस्तो भयो भन्ने कुरा मलाई अलिकति होइन। अहिले त के भयो भने यो 47 सालको परिवर्तन पछिको यो दुश्चरित्र हो। त्योभन्दा पहिला चाहिँ राजनीति मूल्य मान्यता त्याग बलिदानमा समर्पित हुन्थ्यो र त्यही अनुसार मितव्ययताका कुराहरू, सादगीका कुराहरू, होइन, उच्च विचार सादा जीवन भन्ने हुन्थ्यो, सिम्पल लिभिङ हाई थिङ्किङ। नेताहरू पनि त्यस्तै हुन्थे, कार्यकर्ता पनि त्यस्तै हुन्थे, परिवेश पनि त्यस्तै हुन्थ्यो। अनि ठुलो शक्ति प्रतिपक्षमा रहने, सानो शक्ति संस्थापनमा रहने, यो थियो राजाको व्यवस्थाको विशेषता चाहिँ। त्यो भएको हुनाले संस्थापन पनि जिम्मेवार हुन्थ्यो, संवेदनशील हुन्थ्यो। प्रतिपक्ष त एउटा मूल्य मान्यता आदर्शको लागि हिँडेकै थियो। त्यसपछि तपाईँहरूले त्यो खालको अपेक्षा गर्नुभएको, किन त्यस्तो भएन, किन तड्किलो भड्किलो खर्च, किन चाहिँ तड्किला भड्किला पहिरन पोसाकहरू भन्ने तपाईँहरूलाई खानपानका कुरा त्यो तपाईँहरूलाई लागेको। अब यिनीहरू त कम्युनिस्ट हुँ भन्छन्, के गरेको होला, प्रजातन्त्रवादी हुँ भन्छन्, कस्तो परिवारवाद होला भनेर तपाईँहरू चाहिँ छक्क पर्नुभएको मात्रै हो। अब हामीले त यो राजनीतिको जरो बुझ्नेका लागि त यो केही पनि नयाँ छैन, किनभने यिनीहरू काङ्ग्रेस मात्रै हुन्, डेमोक्रेट होइनन्, यिनीहरू क्यारिस्ट मात्रै हुन्, कम्युनिस्ट होइनन् भन्ने त मेरो पिएचडीको थेसिसै थियो। जब यिनीहरू आधारभूत मान्छे नै होइनन् भने, जहाँ चाहिँ डन, माओवाली, घुसिया भ्रष्टहरूको चाहिँ हालिमुहाली हुन्छ। सुन्नु भएन दुर्गा प्रसाईको टिप्पणी, मैले चाहिँ यो बन्द भन्ने पनि थाहा थिएन, सत्र भन्ने पनि थाहा थिएन, खालि खाने कुरा र यो एउटा झुन्डाउने कुरा चाहिँ थाहा छ, अरू केही पनि थाहा छैन। उनी चाहिँ त्यहाँ केन्द्रीय समितिको सदस्यको लागि प्रतिस्पर्धी हुन इच्छुक। अब यहाँ आइसक्यो चिज। हिजो जस्तो चाइनाको कुरा गर्ने भने लु सुनले चाहिँ मरणोपरान्त कम्युनिस्ट पार्टीको सदस्यता पाए भनेर सुन्थ्यौँ हामी, मरणोपरान्त। अहिले पनि चाइनामा 1.25 अरब जनसङ्ख्या छ, 9.5 करोड चाहिँ पार्टी सदस्यता छ। 9.5 करोड पार्टी सदस्यतामा 205 सदस्यीय केन्द्रीय कमिटी छ, 25 सदस्यीय पोलिट ब्युरो छ, 7 सदस्यीय स्ट्यान्डिङ कमिटी छ। अब यहाँ 301 सदस्यीय केन्द्रीय कमिटी भन्छन्, यही 101 बढी भइगयो। अब 45 सदस्यीय
स्थायी समिति भनेका छन्, 95 सदस्यीय पोलिट ब्युरो भनेका छन्, 18 सदस्यीय चाहिँ सचिवालय भनेका छन्। अब केही पनि मिल्दैन नि, मिल्छ? त यस कारणले यो अस्तव्यस्तता, यो चाहिँ अराजकता, तड्किलो भड्किलो तपाईँले जीवनशैली, पार्टी महाधिवेशन, त्यस कारणले तपाईँले देख्नु एकैछिनको लागि 50 लाख करोड सेल्फी हान्ने मात्रै 20 लाखको ठाउँ बनाएको थियो अरे भन्ने कुरा त त्यो प्लानै हो अथवा के होइन? त्यो अब कस्तो हुन्छ भने पहिलो कुरा त यिनीहरू आधारभूत मान्छे नभएको हुनाले भ्रष्ट माफियाको एउटा खर्च व्यवस्थापनमा चलेका हुन्छन्। एउटा उद्यमी आयो होला, हजुर मलाई यति एउटा लाइसेन्स दिनुभयो भने महाधिवेशनको अथवा यो सेल्फी कर्नरको अथवा भोजनको अथवा होटलको खर्च मेरो भनिदियो होला। त्यसपछि के मतलब भयो र? कुनै तपाईँ पार्टीमा कुनै यो सामाजिक भोज भतेरमा तपाईँ जानुभयो भने, तपाईँ त्यहाँ हेर्नुभयो भने खानेभन्दा 5 डबल बढी थुपार्छ एउटा मान्छे। यो पनि टिप्छ, यो पनि टिप्छ, यो पनि टिप्छ। त्यो उसको गरिबीको कारणले त्यस्तो भएको भन्ने कुरा हामी बुझ्छौँ। किनभने त्यस्तो किसिमको भोजन उसले देखेको हुँदैन, त्यसरी उसले खाएकै हुँदैन, अनि कस्तो खानाको लर्को होला भन्ने पनि उसलाई थाहा हुँदैन। यहाँबाट त्यहाँ पस्दाखेरि 25 किसिमको खाना हुन्छ। मासु नै 4 चोटिको हुन्छ, फ्राई 4 किसिमको, बँदेलको मासु, कुखुराको मासु, खसीको मासु, माछा, अनि रोस्ट गरेको मासु, ग्रेभी गरेको मासु, कति भयो त अब यहाँ? यति एउटा मान्छेले खान सक्छ त? एउटा मान्छेको अत्यधिक खाने क्षमता भनेको 1 पाउ, त्यो पनि म त 2 पिस मात्रै खान सक्छु। तपाईँ जस्तो उमेरकोले खाने भनेको 1 पाउ। अब तपाईँ 4 पाउ त ती हालिसक्नुभयो। अब काउली छ, काउली पनि बोइल गरेको छ, तपाईँले भने त्यो ग्रेभी छ, अब मिसमासी तरकारी छ, साग छ, 7वटा अचारहरू छन्, तामाको अचार, मुलाको अचार, आँपको अचार, गुन्द्रुकको अचार, सिन्कीको अचार, तपाईँ पुगेकै छैन। पापड छ पर, अझ तपाईँले चाहिँ डेजर्ट खानुपर्ने छ, अनि के खानुहुन्छ तपाईँले? यति लिएर जानुहुन्छ, उहाँ लगेर फालिदिनुहुन्छ। त्यही चिज तपाईँले त्यहाँ देख्नुभयो। त्यो सामान्य मानियो अहिले भनौँ? होइन, असामान्य हो, तर हाम्रो यो भ्रष्टीकरणले हामीलाई त्यहाँ पुर्यायो। त्यही त जिम्मेवार नेता हुनु न। गोकुल बासुटाले नै एकजना पत्रकारसँग तपाईँलाई के मतलब, दिए पैसा उठ्यो गऱ्यौँ भन्छन् होइन? होइन, त्यही त भनेको। अब संवेदनशीलतै हराइसक्यो नि यिनीहरूलाई। किनभने गोकुल बाँसकोटा त्यो ल्याकतमा पुग्ने मान्छे पुर्याइदिए टिपेर। अब तपाईँ गोकुल बाँसकोटाबाट एउटा लिडरको जस्तो, एउटा मन्त्रीको जस्तो आचरण चाहिँ एक्सपेक्ट गरिरहनु भएको छ। त्यो कहिले पनि चेन्ज देखिएन नि उहाँमा। कसरी चेन्ज हुन्छ त? अनि उनीहरूको स्कुलिङ नै त्यस्तै छ। हाम्रा पालामा कहाँ त त्यस्तो थियो? एक शब्द गल्ती भयो भन्ने लाग्यो भने हामीलाई, मैले आफ्नो युवा अवस्थामा त्यसरी बोली चालीमा गल्ती गरेका 2-3टा शब्दहरू छन्, 2-3टा घटनाहरू छन्, त्यसले मलाई अहिले पनि चिमोटिरहन्छ। ओहो, मैले त्यस दिन त्यस्तो किन बोलेँ होला भनेर। यिनीहरू त लज्जा बोधै हुँदैन, यिनीहरू त निर्लज्ज मान्छे हुन्। यिनीहरूलाई लाज घिन विवेक यिनीहरूसँग केही छैन। गरे तैँले भनेर हुन्छ मेरो खुसी, मेरो सम्पत्ति मेरो खुसी, तैँले भनेर हुन्छ? मैले एउटा नजिकैको नातेदारै हो, बहुविवाहको प्रकरण थियो। बहुविवाहको प्रकरणमा त्यो बहुविवाहकर्ताले गरेको हरकतलाई लिएर, कर्मलाई लिएर प्रतिरोध गरेको मैले सुने। म छक्क परेँ। उसले त के भन्छ, तपाईँले किन चाहिँ यसरी 2टा विवाह गर्नुभयो, जेठी दुलैको आज बेहाल भयो, तपाईँले किन यस्तो गर्नुभएको बाबु भन्ने उताबाट चाहिँ प्रश्न आउँदा यसले त के भन्छ, मेरो सिन्दुर परेको चिज मेरो खुसी, सुखमा दिउँ दुःखमा दिउँ, सँगै राखौँ छोडौँ, सौता हालौँ नहालौँ, के मतलब तपाईँ? यस्तो पो भन्यो त्यसले त। मलाई त आकाशबाट धरतीमा खसे जस्तो लाग्यो। सो हेर्ने मान्छे नै छ, फेरि आफ्नै नाताको मान्छे पनि छ, के बोल्दा रहेछन् मान्छे भन्ने मलाई लाग्यो। अल्ल मलाई भनिदिनु यसको के दबाई छ? त्यो केही दबाई, कुनै किसिमको दबाई छैन। यिनीहरू त्यस्तै हुन्। यिनीहरू लाज घिन केही, यिनीहरूलाई केही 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 केही
राजनीतिक प्रतिशोध भनौँ अथवा के भनौँ, अस्ति ओलीले पनि त्यही भन्दै थिए भाषणमा, त्यहाँको मेयर अथवा प्रचण्डको छोरी रेणु दाहाल उपस्थित हुन सक्नु भएन। यो राजनीतिक हिसाबले टक्रावै हो अथवा कसरी लिन सकिन्छ? होइन, यो त उनीहरूको प्रतिक्रियात्मक हो। यो गाउँघरमा पँधेर्नी झगडा भन्छन् नि, पँधेर्नी झगडा गर्ने क्रममा दुईवटा पँधेर्नीहरू चाहिँ भन्दा भन्दै ओछ्यानको कुरा सडकमा ल्याएर आइपुग्छन्। कस्तो कुरा हो? घरको ओछ्यानमा त के हुन्छ के हुँदैन तपाईँलाई थाहा छ नि। ओछ्यानमा के हुन्छ के हुँदैन। त्यो जम्मै तपाईँ बजारमा लिएर आउनुभयो भने त्यसपछि के हुन्छ? यो जुन लेमेन संस्कार, किनभने यिनीहरू चाहिँ जस्तो अब रेणुकै कुरा गर्दा बाबुकी छोरी पुर्याइदियो, गोकुलको कुरा गर्दा केपी ओलीको धर्मपुत्र पुर्याइदियो, अर्कोको कुरा गर्दा के अरे सुशील कोइरालाको छिमेकी पुर्याइदियो। अनि तपाईँ के आशा गर्नुहुन्छ त्यहाँबाट? आशा गर्ने केही ठाउँै छैन। त्यसकारण मैले सुरुदेखि भनिआएको के भने वरियता, विज्ञता, जवाफदेहिता त्यो अनिवार्य परिपालन गर्नुपर्छ र गर्नै पर्छ। मलाई अहिले पनि थाहा छ 2044 सालमा म त्रिभुवन विश्वविद्यालय अन्तर्गत डोटीको क्याम्पस प्रमुख भएर डोटी जाने भएँ। अघिल्लो दिन मलाई चाहिँ अफिसर अन स्पेसल ड्युटी भन्ने भाइस चान्सलरका विशेष सहयोगी हुन्थ्यो त्यहाँ, तिनले ब्रिफिङको लागि भनेर मलाई बोलाए। ल अब तपाईँ सानै उमेरमा चिफ हुँदै हुनुहुन्छ, अनेक जिम्मेवारी हुन्छन्, तपाईँले ठुलो दायित्व पाउनु भएको बोध गर्नुहोला र त्यही अनुसारको आचरण गर्नुहोला भनेर चाहिँ इन्स्ट्रक्सन दिएको कुरा मैले अहिले पनि बिर्सिएको छैन। त यहाँ अहिले त तपाईँले त्यो केपीकै क्याबिनेटको एउटा शिक्षा मन्त्री चाहिँ बालबालिकाको एउटा कार्यक्रममा गएर बोलेको म तर्सेँ त्यो बोली सुनेर। के ठानेको छ? केपी ओली इज केपी ओली, केपी ओली इज द पेले अफ नेपाली पोलिटिक्स। कोही माइका लालको हिम्मत छ? ल के भनेको यस्तो? बच्चाहरू थर काँपिराखेका थिए। त उनलाई यो पनि थाहा रहन्छ कि म कहाँ बोलिरहेको छु, म को हुँ, मैले कसरी बोल्नुपर्छ, कसरी मान्छेले मेरो ओड हेरिरहेका छ। कोही कसैको वक्ताको हेर्नु नि, यहाँ ऊ गगन थापा हेर्नु त डेमोक्रेट अरे, हाम्रो चाहिँ वास्तविक महाधिवेशन अरे, उनीहरूको चाहिँ ओली अधिवेशन अरे। ल हेर्नु बोलेको भनिदिए उनले। ल हेर्नु त कस्तो शेरबहादुरको मुनि म छु भन्ने पनि थाहा रहन्छ गगन थापालाई। अलिकति बुझेकै मानिन्थ्यो नि होइन? खोइ त अनि बुझेको आशा भएको व्यक्ति मानिन्थे विवाहहरूको। खोइ त उनले त्यो बोका काण्डमा त्यही भनेको थिए नि, मैले बाख्रा लगाएँ त्यो सेकुवा बनाएर खाउँ, पोलेर खाउँ, जङ्गलमा लगेर छोडिदिउँ, कसैलाई के मतलब? ल गगन थापाले भनेको त्यति बेलै भनेको थिएँ त। ल अब तपाईँ अब यहाँ गोकुल मास्कोटाबाट अपेक्षा गरिरहनु भएको छ, त अपेक्षा गर्ने अवस्था छैन। त्यसकारण राजनीति के हो भन्ने चिजलाई नै हामीले ठिकसँग सम्प्रेषण गर्न सकेनौँ। बौद्धिक के हो, पत्रकारिता के हो? अहिले पत्रकारिता पनि यस्ता प्रश्न कम आएका छन् त। उनीहरूले कसरी पारिवारिक कुरालाई मसला हालेर बजारमा लगेर मान्छेलाई नाङ्गै भुतुङ्गै बनाउने, मुख छोड्ने, मन परेको कुरा क्यामेरामै कैद भइरहेको हुन्छ, सारा कुरा, व्यक्तिगत कुराहरू, निजी कुराहरू। अब 6 महिना अगाडि बोलेको कुरा 15 मिनट अगाडि केसीले खोले मुख, अब के हुन्छ भनिदिन्छन्। कुनै कुरा बोलेकै छैन, म हप्ता दिन पछि बोल्नेवाला हुन्छु, केसीले मुख खोले भनिदिन्छन्। यसको के दबाई छ ल मलाई भनिदिनु। सुरेन्द्र केसी फ्यान क्लबमा त के आइ गर्छ नि त्यो, अब हेर्दै अब थाहा छैन त्यो कुरा। कसरी थाहा हुन्छ मलाई? त्यो फ्यान क्लब के हो भने नै मलाई थाहा छैन। मेरो नाममै चाहिँ प्रोफाइल पिक्चर बनाएर 10वटा चाहिँ उनीहरूले चाहिँ फेसबुक खोलेका छन्, ग्रुप बनाएका छन्। ग्रुप, त्यो मलाई केही पनि थाहा छैन। मलाई यहाँ बारम्बार फोन आइरहेको हुन्छ, यहाँ बदनाम हुन आँट्यो, प्रहरीकामा जानु पऱ्यो, फलानु गर्नु पऱ्यो। प्रहरीमा गयो नागरिकता लिएर आउनुहोस् विचार गर्नुहोला भन्छ प्रहरी, त्यस्तो छ। अब यस्तो किन भन्दा राजनीति अव्यवस्थित छ, अस्तव्यस्तता छ। एउटाले मलाई चितवन महाधिवेशनसँगै जोडिएको साथीले भनिरहेको थियो, पार्टीभित्र पनि कस्तो छ अरे भने प्रदेशका प्रमुखको तलब 1 लाख छ अरे। पार्टी प्रदेश है, प्रशासनिक प्रदेश होइन।
पार्टी प्रदेशको प्रमुखको तलबै छ अरे 1 लाख। तर हुम्ला जुम्लाको कार्यालय सहयोगीले 5,000 पाउनको लागि 1 वर्ष पर्खिनुपर्छ। अब यसको असर यहाँ छ। त महिनाको 1 लाख खाने अनि मैले भोकै बस्नुपर्ने किन भन्छ, रिस उठिरहेको हुन्छ उसलाई। अनि उसले त्यहाँबाट चाहिँ 1 पाउ मासु लिनु परेमा 5 पाउ ल्याउँछ, 4 पाउ फालिदिन्छ, 1 पाउ मात्रै भुँडीभित्र हालिदिन्छ। यो कहाँको आक्रोश, कहाँको कुण्ठा, कहाँको पीडा, कहाँको व्यथा मान्छेले कहाँ गएर मलाई कहीँ रिस उठिरहेको छ, कहिलेकाहीँ तपाईँहरूमा पोखिदिन्छु। त्यस्तो हुन्छ नि मान्छेको। तपाईँसँग लिनु दिनु त हुँदैन, तर भित्र मन त जलन भइरहेको हुन्छ। कहाँ पोखौँ भनेर कहाँ पोखौँ भइरहेको हुन्छ, तपाईँहरू ल्याएर खनाइदिन्छु म। त यो किन हुन्छ भन्दा एउटा मनोबनोट, परिवेश, खास गरी नेतृत्वले बाबु अब बोला ल तिमीहरूको भाषा राम्रो हुनुपर्छ, सम्प्रेषणीय हुनुपर्छ, प्रभावकारी हुनुपर्छ, संवेदनशीलता यस्तो हुनुपर्छ है ल भन्ने, बिस्तारै जिम्मेवारी राख्ने, सहायक मन्त्री दिने, राज्य मन्त्री दिने। पञ्चायतले राजाले कसो गर्थ्यो त, सानो सहायक मन्त्री दिन्थ्यो, त्यसपछि राज्यमा उकाल्थ्यो, त्यसपछि मन्त्रीमा ल्याउँथ्यो, अनि राष्ट्रिय पञ्चायतको अध्यक्ष बनाउँथ्यो। जो राष्ट्रिय पञ्चायतको अध्यक्ष हुन्थ्यो त्यो प्रधानमन्त्री हो भन्ने कुरा क्लियर हुन्थ्यो। कोही पनि हेर्नुहोस् तपाईँ, मरिजमानको बाटो हेर्नुहोस्, यो लोकेन्द्र बहादुर चन्दको बाटो हेर्नुहोस्, त्यही बाटो उनीहरू प्रधानमन्त्रीसम्म भएका थिए नि। हाम्रो विश्वविद्यालयमा पनि त्यही हुन्थ्यो। पहिला के गर्थ्यो, रजिस्ट्रार बनाउँथ्यो, त्यसपछि रेक्टर बनाउँथ्यो। रेक्टर बनाएपछि त्यो भिसी हो भविष्यको भन्ने कुरा अहिले नै क्लियर हुन्थ्यो। सेनामा पनि त्यही हुन्छ। त्यहाँभित्र चाहिँ कमान्डर इन चिफको जो सेकेन्ड मेन हुन्छ, त्यो सेकेन्ड मेनलाई जुन जिम्मेवारी दिएको हुन्छ, त्यो जिम्मेवारीको आधारमा अझ सेनाको त मैले सुनेको सेकेन्ड लेफ्टिनेन्टदेखि नै हिसाब किताब गर्छन् भन्थे। अब सेकेन्ड लेफ्टिनेन्टमा 1 नम्बरमा वरियतामा कसलाई राख्ने, तालिम लिन कसलाई पठाउने, तालिम लिन कहाँ पठाउने, फेरि पाकिस्तान पठाउने एउटा कुरा हुँदो रहेछ, इन्डिया पठायो भने एउटा कुरा हुँदो रहेछ, चाइना पठायो भने एउटा कुरा हुँदो रहेछ, जर्मनी पठायो भने अर्को कुरा हुँदो रहेछ, अमेरिका पठायो भने फाइनल हुँदो रहेछ। अनुसारको ग्रेडिङ। तर त्यो हेरेर उनले त्यो तालिम पठाउँदा रहेछन्। चाइना जाने, अब त्यो कमान्डर इन चिफ हुने मान्छे सितिमिति चाइना जान मान्दो रहेछ, पाकिस्तान जान पनि मान्दो रहेछ, किनभने त्यसलाई अर्कै किसिमले हेरिँदो रहेछ। युके, अमेरिका, स्यान्ड्रुस भन्ने हुन्छ युकेमा। त्यो स्यान्ड्रुस भन्ने चाहिँ संसारकै सबभन्दा राम्रो सैनिक तालिम मानिन्छ। त्यहाँ राजा महाराजाहरू पनि, ब्रुनाईको राजा, फलानो राजाहरू पनि त्यहाँ गएर तालिम लिन्छन् भनेर म सुन्थेँ। तिनीहरूले पनि तालिम लिएको हुन्छ नि। हाम्रो वीरेन्द्रलाई प्लेन चलाउन आउँथ्यो। त यस्तो किसिमको एउटा तालिमको परिधि, तालिमको प्रवृत्ति, यस्ताहरू शासक वर्गले चाहिँ ध्यानमा राखेको हुनुपर्छ। अब अहिले त जो पनि मन्त्री हुने, जो पनि प्रधानमन्त्री हुने, जो पनि सांसद हुने, पिँडुला उचालेर सांसद हुन पाइने, अनि पिँडालु उचालेपछि के देखिन्छ? त्यस्तो गरिकन सांसद हुनु पनि कुनै सांसद हुनु हो। अब त्यस्ताहरू तपाईँ के आशा गर्नुहुन्छ? हजुरले त यो कुरा भनेको भने हुन्छ, तर चेन्ज भन्ने हुन्छ जस्तो होइन। उनीहरू बाफ्रे, हामीलाई मान्छे ठान्छन् न उनीहरू। त्यसै पनि शिक्षक भनेको मान्छे होइन भन्ने बुझाइ छ। हाम्रो समाजको सामाजिक मूल्य त्यो हो। मास्टर पनि कुनै मान्छे हो र भन्ने छ। त्यसै पनि त्यसपछि समाजमा मूल्य छैन। जस्तो जापानी समाजमा के हुँदो रहेछ भने, राजकुमारले राजकुमारीले बिहा गर्नुभयो भने फर्स्ट प्रायोरिटी प्रोफेसरको छोराछोरीलाई दिँदो रहेछन्। त्यहाँ त्यो भएन भने मात्रै अन्त च्याउँदो रहेछन्। जस्तो यहीँ पनि राजा महेन्द्रको पालासम्म राजपरिवारको विवाह यहाँ हुँदैन थियो नि, इन्डियामै हुन्थ्यो। राणाहरूले पनि आफ्ना राजकुमारीहरू, आफ्ना यिनीहरू कि 22-24का केटाहरू हेर्थे। होइन भने त कर्णसिंह भन्छन् नि, सायद यो काश्मीर रोयल फ्यामिलीको हो त्यो कर्णसिंह भन्ने। अहिले राज्यसभामा सांसदै छन्, काङ्ग्रेसका नेता नै हुन्। त्यहाँ हाम्रो ज्ञानेन्द्रकै नातेदार पर्छन् के, कुन चाहिँ शमशेरकी छोरी के भन्थे नि त। यिनीहरू त यो त गरि नै राखेका हुन्छन्। त यो तरिकाले चाहिँ शासक वर्गले चाहिँ सम्पूर्ण कुराको चाहिँ
रीतिथिति बर बन्दोबस्त यस्तो मिलाएको हुन्छ। जस्तै डाक्टर साहब कोही विश्लेषकहरूले भन्छन् कि अस्तिको महाधिवेशनको झल्को र अहिले भइराखेको हिसाबमा केपी ओलीमय देश अझै छ अथवा उनकै शक्तिशाली उनले जे भन्दै हुँदो रहेछ भन्ने कुरा लागेको छ अथवा के बुझ्न सकिन्छ? होइन, त्यो प्रश्न किन आएको छ त्यो मैले बुझिराखेको छैन। अब काङ्ग्रेसमै को छ त अस्ति? सङ्घीय समाजवादीमै अथवा के भन्छन् त्यो पार्टीको नाम जसपा भन्छन् होइन, जसपामै को छ त हस्ती? माओवादीमा को छ हस्ती? प्रचण्डमा मात्र एक्लै भयो भने जस्तो कुरा गर्न थालिसक्नु। अनि किन यो केपी ओलीमय भनेको त्यो मैले बुझ्दिनँ। जस्तो राप्रपामा कमल थापामय होइन, सबै गोजीमा लिएर पद प्रतिष्ठा बाँड्दै बेच्दै हिँड्थ्यो होइन त कमल थापा। अनि केपी ओलीमाथि मात्रै यस्तो आक्रमण के हो मैले के बुझ्दिनँ क्या। केपी ओलीको पार्टीमा के सुरेन्द्र केसीमय हुनुपर्ने कि प्रचण्डमय हुनुपर्ने यो झलनाथको पालामा जस्तो हो? त्यो मनोविज्ञान बुझ्ने मान्छेले बोलेको कुरा हो यो। अर्काको पार्टीमा हात हालेर अर्काको पार्टीको चुनाव चिन्हबाट चाहिँ निर्वाचित भएर आएका लठुवालाई अनि मन्त्री बनाउँदै हिँड्ने, पार्टी अर्काको फोड्दै हिँड्ने, अनि यही लोकतन्त्र हो त्यो चाहिँ प्रतिगमन हो भन्दै हिँड्ने को प्रतिक्रिया हो त्यो। तपाईँको जुन यो परिवार छ, टिभी परिवार तपाईँको, यसमा सन्तोष निरोला होइन, सन्तोष निरोला मय नभएर कि सुरेन्द्र केसीमय हुन्छ त यहाँ? वास्तव त त्यही हो। के हुन्छ त भने यसलाई हाइलाइट गर्नु पर्यो भने भाइको मनस्थितिले जे भन्छ त्यही हाइलाइटेड हुन्छ। कसैलाई अन्तर्वार्ता लिनु पर्यो भने त्यसैको बच्छ। कुनै फोटोलाई चाहिँ फरवार्ड गर्नु पर्यो भने त्यो फरवार्ड गर्नुपर्छ हुन्छ, ब्याकवार्ड गर्नु पर्यो भने ब्याकवार्ड हुन्छ। यो किन गरेको मलाई नै कति अब मेरो अन्तर्वार्ता लान्छन्, मनै नपरेको शीर्षक हालिदिन्छन्। यो किन यस्तो मन नपरेको शीर्षक हालेको त भन्न पाउँदिनँ म। सक्यो कुरा, उनीहरूको ओनरसिपमा त्यो जान्छ, उनीहरूको हिसाबले त्यसलाई चाहिँ प्रोजेक्सन गर्छन्। अनि त्यसमा त म ठुलो कुरा गर्न पाउँदिनँ भने त्यो त केपी ओलीको पार्टी हो, केपी ओली त्यो पार्टीका नेता हुन्। मन परेको छैन, प्रतिनिधिलाई मन परेको छैन, हराइदिए भइगयो नि त। केपी ओली भीम रावल अब कुन हिसाबमा हिजोदेखिको बन्द सत्रबाटै कुरा आयो, अत्तालिएका छन् मान्छेहरू। घनश्याम भुषालदेखि लिएर त्यो विरोध गर्न थाले केपी ओलीमय हुनुपर्ने कुरामा। अब यो भीम रावलको कुरा के हो? होइन, भीम रावलको त उनले चाहिँ म अध्यक्षमा उम्मेदवारी दिन्छु भने त्यो त त्यो पार्टीका सबै क्याडर्सहरूको अधिकारको कुरा हो। त्यसमा हामीले टाउको दुखाएर केही हुन्छ त? र मैले सुनेको मध्यरातिमा चाहिँ सर्वसम्मत चाहिँ पदाधिकारीहरूको नाम नोमिनेसन गर्ने अधिकार केपी ओलीलाई दिए भनेर हामीले सुन्यौँ। अब दिए त अब हामी यहाँ के गरौँ? जहाँसम्म भीम रावलको कुरा छ त्यो विधान विपरीत हो भने उनले त्यो प्रोटेस्ट गर्नुपर्छ र गर्छन्, गर्न पाउनुपर्छ। अति कुटेर हकारेर हुटिङ गरेर निकालिदिन्छौँ फलानु उनीहरू भन्छन् भने त्यो पनि उनीहरूको पार्टीभित्रको कुरा हो, उनीहरूको पार्टीभित्रको कुरा हो नि। हामीले यो कतिको तिमीहरूको एउटा पार्टी प्रणालीको अनुकूल हुन्छ के हुन्छ विचार गरेर हामीले भन्ने त यति हो। काहीँ पनि काङ्ग्रेसकै प्रतिनिधिहरू बिचमा हात हालहाल भयो, रक्ताम्य भए, नाकको डाँडी भाँच्यो भन्ने कुरा सुनि नै रहेका छौँ। र लामो अवधिदेखि 2 वर्षभन्दा बढी अवधिदेखि काङ्ग्रेसको चाहिँ महाधिवेशनको गलबद्दी चलि नै राखेको छ। लाज लाग्नुपर्ने काङ्ग्रेस जस्तो पार्टीलाई यो तरिकाले महाधिवेशन टाल्दै कहिले प्रतिनिधि मिलेन भनेको छ, कहिले चाहिँ मौसम मिलेन भनेको छ, कहिले भ्याउनु भएन भनेको छ। अनि केपी ओलीकै मात्रै कुरा किन यसरी आउँछ मैले बुझिल। ती मध्ये एउटा केपी ओलीमा छ। अब हजुरको अलिक नजिकको साथी भनेर सबैले चिन्छन् भीम रावल, अलिकति पढे लेखेका जान्नेका, अलिकति चर्चामा पनि रहिरहेको छन् खालि विशेषतः एमसिसीका विषयमा, अरू विभिन्न कुराहरूमा उहाँ अलिकति फ्याट्ट बोल्ने, प्रष्ट बोल्ने हिसाबमा अहिले उठ्नु भनेको उहाँको प्लान चाहिँ के होला? मान्छेले निकै आशंका विभिन्न हिसाबले गरेका छन् नि, किन उठ्दैछन् अथवा के छ उहाँको? होइन, मैले सुरुदेखि भनिआएको कुरा हो भने पार्टीभित्र वरियता हुनुपर्छ, पार्टीभित्र चाहिँ विज्ञता हुनुपर्छ, पार्टीभित्र विशेषज्ञता हुनुपर्छ, पार्टीभित्र चाहिँ
सामाजिक न्याय हुनुपर्छ। केही पनि भएन एमाले भित्र, को पछि को भन्ने पनि भएन, कसको वरियता के भन्ने पनि भएन, विज्ञता भन्ने कुरा जिरो। के उनीहरूले फलस्वरूप अहिलेसम्म एउटा राम्रो परराष्ट्र मन्त्री पनि बनाउन सकेनन्, राम्रो एउटा अर्थमन्त्री पनि बनाउनु। किन? विज्ञताको आधारमा ती पदहरूको वितरण नै हुँदैन त्यहाँ, होइन? एउटा 8 क्लास पढेको लठवाला लगेर उनीहरू चाहिँ या त परराष्ट्र मन्त्री बनाउँछन्, होइन भने अर्थमन्त्री बनाउँछन्। अब तपाईँ भीमरावल पढेका लेखेका भन्नुहुन्छ, पढेका लेखेका त्यहाँ के मार्केट छ र? कुनै पनि पार्टीमा भन्नु न। अब अहिलेकै क्याबिनेटमा हेर्नु न के हालत छ मान्छेको। काङ्ग्रेसले नै यति लामो समय शासन गर्यो, रामशरण महत विशेषज्ञ प्राप्त व्यक्ति नै हुन् नि वास्तवमा, तर उनलाई नै एउटा निर्वाध अर्थमन्त्री हुन सम्भव भएन। कहिले कृषि मन्त्री बनाउँथे, कहिले परराष्ट्र मन्त्री बनाउँथे, कहिले के गर्थे। त्यसकारण जहाँ वरियता मानिँदैन, जहाँ विज्ञता मानिँदैन, जहाँ विशेषज्ञता मानिँदैन, त्यसपछि भीमरावलहरूको पैदा हुन्छ। अब एमालेको वरियताको कुरा थाहा पाउने मैले अहिलेसम्म पत्रकार पनि देखाएको छैन। महाधिवेशन भनेको के हो भनेर थाहा नपाउने पनि पत्रकार हुँदो रहेछ। हिजो मलाई एउटा पत्रकारले सोधिरहेको थियो, त्यो महाधिवेशन भन्ने चिज के हो भन्ने पनि थाहा रहन्छ उसलाई। त्यस्तो देशमा के हुन्छ बाबु? पत्रकार भइसकेपछि महाधिवेशनको कुरा सोध्ने भइसकेपछि महाधिवेशन भनेको के हो, त्यहाँ प्रतिनिधिको छनौट कसरी हुन्छ, त्यति त बुझ्नु पर्यो। यो महाधिवेशन भनेको के हो डाक्टर साहब भन्छ, पत्रकार छु भन्छ। अब यसको के दबाई छ ल भनिदिउँ त। किनभने पत्रकार हुने पनि खास यसमा हामी कहाँ खास मानक छैन। जनार्दन दाइले त्यही बेला लेखेको थियो, मान्छे जब राजनीतिमा असफल हुन्छ अरे दुईवटा विकल्प हुन्छन् अरे, एउटा ओकालती, अर्को पत्रकारिता। म चाहिँ पत्रकार भएँ भनेको छ बुढाले। पत्रकार त उनको आवरण मात्रै थियो, वास्तवमा राजनीतिमै थिए उनी पनि। लोकेन्द्र बहादुर चन्दको समयमा सल्लाहकार भएका थिए, त्यही पार्टी अन्तर्गत हो क्या अरे, सायद राजाको 10 जनाको मनोनितमा हो कि राष्ट्रिय सभाको सदस्य पनि भए। भनेपछि पत्रकारिता त आवरण मात्रै भयो, ब्याकग्राउन्ड राजनीति छ, यता अलिकति अभ्यास पनि राजनीति नै छ। त्यस्तोबाट चाहिँ राजनीतिक एउटा योगदान पनि हुन सक्दैन, पत्रकारिताको भूमिका पनि उपयुक्त हुन सक्दैन। अब भीमरावल भए ठाउँमा आउँदा अब वास्तवमा पार्टीभित्र भीमरावल वरियतामा पर्ने नेता होइनन्, तर उनी राज्यबाट हेर्ने हो भने उप प्रधानमन्त्रीसम्म भए, पार्टीभित्र भन्ने हो भने उपाध्यक्षसम्म भए, लोकप्रियता हेर्ने हो भने आसामबाट 2-3 चोटि निर्वाचित भएर आए। दलको निर्वाचनमा त सर्वाधिक मत प्राप्त गरेकै छ। अनि त्यसपछि भीमरावलाई के लाग्यो र उनको क्लेम के हो भने वाइ नट मी एज ए प्रेसिडेन्ट। किनभने क्रोनोलोजी मैले तपाईँलाई पढाइ छँदैछ, डक्टरेट गरेका छन्, ट्यालेन्ट छँदैछन्, टपर हुन् आफ्नो ब्याचका, अनि उनले यति क्लेम गर्नु के अनौठो भयो त? अब अघि मैले भने अब मूल नेताले चाहिँ न्याय गर्नुपर्छ। ल तपाईँ यो ब्याचको हो, तपाईँ यति सालमा केन्द्रीय कमिटीमा आउनु भएको छ, तपाईँ यति सालमा पार्टी प्रवेश गर्नुभएको छ, तपाईँको 7 वर्षपछि पालो आउँछ, अहिले घर जानुहोस् भनेपछि उसले के आधारमा झगडा गर्छ ल भन्नु त? हो यसपछि भीमरावलहरू पैदा भएका। भीमरावल सही समयमा आउँदैछन् अहिले भनौँ न। होइन त्यो होइन, भीमरावलहरूलाई गलत रूपमा पार्टीले दुरुपयोग गर्यो। त्यसपछि भीमरावललाई नै थाहा भएन कि म को हो। अब भनौँ न, अब कोमल ओली कसरी त्यहाँ पुगिन् त? अब कोमल ओलीको दृष्टान्त दुर्गा प्रसाईलाई भयो। दुर्गा प्रसाईले त्यहाँ के भने हजुर एकचोटि केन्द्रमा उठौँ भन्ने लागिरहेको छ, मलाई आशीर्वाद चाहियो। उन त एमाले प्रवेश गरेको 3 महिना नै भएको छैन। भीमरावलको अवस्था यस्तो छ। अब भीमरावल पनि यिनीहरूले त्यसरी नै उचाले। अब डिपिएम भइसके, उपाध्यक्ष भइसके, अनि त्यसले चाहिँ अध्यक्ष हुन्छु भन्यो भने, त्यसले म प्रधानमन्त्री हुन चाहन्छु भन्यो भने के अर्ग्यानाइज भयो त? तर त्यहाँ
अमृत बोहरा छुटिराखेका छन्, मुकुन्द नेउपाने छुटिरहेका छन्, ईश्वर पौडेल छुटिरहेका छन्, सुरेन्द्र पाण्डे, भीम रावल भन्दा त सुरेन्द्र पाण्डे पनि सिनियर हुन्, युवराज गेवाली पनि सिनियर हुन्, अलका अल सिनियर छन् त्यहाँ। तर भीम रावललाई उनीहरूले उपाध्यक्षसम्म पुर्याइदिए, उप प्रधानमन्त्रीसम्म पुर्याइदिए। अनि उपाध्यक्ष भइसकेको व्यक्तिले, उप प्रधानमन्त्री भइसकेको व्यक्तिले अघि पनि भने म प्रधानमन्त्री हुन चाहन्छु, म अध्यक्षमा प्रतिस्पर्धा गर्न चाहन्छु भन्यो भने त्यहाँ के अर्ग्यालै छ त? भने यस्तो किसिमको परिपाटी विकास गर्ने त्यो नेतृत्वको छ जो साह्रै नै अविवेकी अन्यायी थियो। र तिनको नाम माधव कुमार नेपाल हो, जसले बोकेर भीम रावललाई त्यहाँ पुर्याएका छन्। थ्रु आउट भीम रावललाई बोक्ने माधव नेपाल नै हुन्। जुन बेला माधव नेपाललाई भीम रावल चाहिएको थियो, देखिहाल्नुभयो कुन हालत गराइदिए। अब माधव नेपालले हुन् जसले विरोध खतिवडालाई 30 वर्षसम्म मन्त्रीको अवसर दिएका रहन्छन्, जबकि लगातार जितेर आइरहेछन् नुवाकोटबाट एकपल्ट बाहेक। अब अहिले तिनै माधव नेपाल विरोध खतिवडामाथि अन्याय भयो भन्ने जस्तो गरेर त्यहाँ मन्त्री बनाउनु पुगे। अब हेर्नु त उनले मन्त्री बनाएका मान्छे, अब रामकुमारीलाई मन्त्री बनाए। रामकुमारीको मन्त्री हुने उमेर हो र? अब रामकुमारीले भोलि म उप प्रधानमन्त्री हुन्छु भनिन् भने सी डिजर्भ्स द्याट। किन मन्त्री त भइसकिन् नि, उप भएपछि प्रधानमन्त्रीको कुरा आइगयो, उप भएपछि प्रधानमन्त्री हुनु कत्रो कुरा भयो त? यो परिपाटीको दोष छ, भीम रावलको, रामकुमारीहरूको विरोध खतिवडाको दोष छैन, यो परिपाटीको दोष छ। परिपाटी कहाँ त्रुटिपूर्ण भयो त भन्दा त्यहाँ वरियतालाई पनि सम्मानोचित व्यवहार गरिएन, विज्ञतालाई पनि मानिएन, योग्यतालाई पनि मानिएन। कि पिँडुला देखायो कि पोको लगेर बुझायो। त्यसपछि आजको दिन आउँछ बाबु। अनि जोसँग पिँडुला छैन, जोसँग पोको छैन, त्यसपछि उसले मसल देखाउँछ। मसलवादीहरू पनि आइरहेछन्, कतिपय मसल यताउता गर्छन्। अनि मलाई भएन भने अब त्यो किसान श्रेष्ठ भन्नेलाई यिनै भीम रावलले चाहिँ केपी ओलीले त्यो एउटा कता तराईको सांसदलाई अपहरणको काण्ड आयो कि आएन? अब त्यही प्रेम आलेलाई यिनै केपी ओलीले मन्त्री बनाएका हुन् कि होइनन्? के ब्याकग्राउन्ड हो त प्रेम आलेको? त्यसपछि आजको दिन आएको छ। हामीले खालि भीम रावल मात्रै देखेका छौँ। भीम रावल किन आयो भन्ने कुरा, कसरी भीम रावलको प्रवृत्तिले त्यहाँभित्र टाउको उठायो भन्ने कुरातिर हामी गएकै छैनौँ। कसैको दोष छैन, रामकुमारीको पनि दोष छैन, भीमकुमारीको पनि दोष छैन, रावलको पनि कसैको दोष छैन। त्यो जुन मूल नेतृत्वले आफ्नो एउटा निहितार्थको लागि जसरी कार्यकर्ताहरूलाई चाहिँ अझ यिनीहरूले त यता लडाइँ भिडाइ यस्तो मात्रै गरे, प्रचण्डहरूले त 17,000को ज्यानै लिने परिपाटी खडा गरे। किन? त्यति गरिकन माओवादी आजको ठाउँमा आयो। के पायो त? आधारभूत जो लड्यो त्यसले के पायो? आधारभूत जनताले के पायो? हामी गणतन्त्र ल्यायौँ, फलानु पायौँ भन्छन्। त गणतन्त्र ल्यायौँ त नेताको ठाउँमा आफ्नो स्वास्नीलाई लगेर राष्ट्रपति बनाइदियो। अनि ठुल्ठुला लडाकाहरूलाई अथवा ठुल्ठुला चाहिँ नेताहरूलाई, तिनका स्वास्नीहरूलाई एउटा एउटा पदीय व्यवस्थापन भयो। अनि गणतन्त्रले आधारभूत मान्छेलाई चाहिँ के गर्यो त? धर्मनिरपेक्षताले आधारभूत मान्छेलाई के चाहिँ दियो चाहिँ के त? त्यसले क्रान्ति गरेर आइयो, नयाँ लोकतन्त्र भन्ने हिसाबमा आएको नि जनयुद्ध त होइन? खोइ त के आयो त भनेको नि, पत्रकारकै कुरा गर्ने भने लु के पायो त? तपाईँहरू एउटा चाहिँ क्यामेरा लिएर पेट पाल्नु परिरहेछ, अनि के पायो त पत्रकार भन्नेले चाहिँ? चाहियो के भनेदेखि कमसेकम पेसाको ग्यारेन्टी हुनु पर्यो, कमसेकम यसको इन्सुरेन्स हुनु पर्यो, कमसेकम यसको मूल्याङ्कन त हुनु पर्यो लोकतन्त्रमा। प्रचण्ड अहिले त अब माओवादी अलिअलि हाँक्ने नि म मात्रै भएँ भन्न थालिसक्नु भयो उहाँ। अब भनौँ त्यो भन्न पाइयो, तर मुख्य कुरा चाहिँ के भने मुलुकको औद्योगिकरण भएको छ कि छैन, रोजगारीका दायराहरू विस्तारित भएका छन् कि छैनन्, मुलुक समृद्धिमा गएको छ कि छैन, अमन चयन छ कि छैन देशमा, नेपाल चाहिँ आकर्षणको केन्द्र बन्यो कि बनेन, स्वास्थ्यको ग्यारेन्टी छ कि छैन, रोजगारीको ग्यारेन्टी छ कि छैन, किसानको जो उत्पादन छ त्यसको ग्यारेन्टी छ कि छैन। लोकतन्त्रै नहोस् न, तर यी चिज भयो भने मान्छेले जय जयकार गरेर हिँड्छ। ली कुवान यूले भनेकै थियो तपाईँको सिस्टम त डिक्टेटोरियल भयो भन्छन् नि, भन्दा सिस्टम डिक्टेटोरियल भयो कि डेमोक्रेटिक भयो मलाई मतलब छैन, मेरा जनतालाई यसले संरक्षण दिएको छ कि छैन मलाई त्यससँग मात्रै मतलब छ।
मेरा जनताले केही पाएका छन् कि छैनन् त्यो सोध, पाएका छैनन् भने नि मसँग सोध्न आऊ भनेको थियो उनले। अब डिक्टेटरसिप नभइकन त संसारमा कुन देश बनेको छ र? नेपाल पनि बनेको त केही बन्यो भने डिक्टेटरसिप अन्तर्गत मात्रै त बन्यो। पृथ्वीनारायण शाहको डिक्टेटरसिप थियो, देशको एकीकरण भयो, राजा महेन्द्रको डिक्टेटर थियो, पूर्वाधारहरू बने। अब अहिले चारतिर लोकतन्त्र मात्रै छ, तर कल कारखाना बन्द भए, चिनी उद्योग बन्द भयो, बाँसबारी छाला जुत्ता उद्योग बन्द भयो, ट्रली बन्द भयो, ढिकुटी कागज कारखाना बन्द भयो। चारैतिर लोकतन्त्रमा के कमी छ? लोकतन्त्र केही कमी छैन, तर पेट त भोगै छ त। यही कुरा डाक्टर साहबले सुरुमा भन्नुभएको थियो नि, हजुरको थेसिसको समय कहिले थियो? त्यति बेला कम्युनिस्ट होइन, काङ्ग्रेसको डेमोक्रेट होइन भन्ने कुरा अहिलेसम्म लागू भइरहेको छ अथवा कि त्योभन्दा तल भइरहेको छ? होइन, त्यो त अझ बढी चरितार्थ हो नि। त्यो त मेरो खालि एउटा हाइपोथेसिस मात्रै थियो। त्यति बेलाको मूल्याङ्कन थियो नि तपाईँको, होइन? त्यतिखेर मैले यसो साथीहरूको सङ्गत, त्यो आचरण इत्यादिको आधारमा यिनीहरू ठग हुन् कि क्या जस्तो मलाई लाग्न थाल्यो बिस्तारै। अहिले त यिनीहरू, त्यति बेला मैले बौद्धिक अवसरवादी मात्रै भनेको थिएँ, अहिले त मलाई ठगै जस्तो लाग्न थाल्यो। अहिले पनि उनीहरू क्रान्तिकै कुरा गरिरहेछन्। अहिले पनि बहुदलीय जनवाद भन्छन्। यो बहुदलीय जनवादको उच्चतम बिन्दु कहिले होला भन्नु त? बहुदलीय जनवाद अन्तर्गत नेपालमा कम्युनिस्ट क्रान्ति कहिले सम्पन्न हुन्छ त? 30 वर्ष त यो भइसक्यो। कहिले सम्पन्न हुन्छ त? यो त ठगी हो नि। त्यस कारण यो बहुदलीय जनवाद फलानु यो भन्ने होइन। यही व्यवस्थालाई सुदृढ र सुनिश्चित बनाउँदै जीवनोपयोगी र चाहिँ जनमुखी बनाउने हो यही व्यवस्थालाई। र यीभित्र सामाजिक न्यायको खोजी गर्ने हो, यीभित्र लोकतान्त्रिक आचरण गर्ने हो। यीभित्र चाहिँ सबैलाई जवाफदेही बनाउने, देशवासी नागरिकलाई पनि जवाफदेही बनाउने, राजनीतिलाई पनि जवाफदेही बनाउने, सबैले चाहिँ सिस्टमको परिपालन गर्नुपर्ने, कसैले पनि अराजक हुनु नपाइने, छाडा हुनु नपाइने, कसैले पनि उपचार नपाएर मर्नु नपरोस्, कोही पनि बेरोजगार भएर भौँतारिनु नपरोस्, दिदीबहिनीहरूले सुत्केरी हुनु नपाएर चाहिँ गाउँ गाउँमा मर्नु नपरोस्। त्यही नै कम्युनिजम। 21औं शताब्दीको कम्युनिजम त्योभन्दा अर्को हुनै सक्दैन। यसैलाई कम्युनिजम बनाउने हो। यही व्यवस्थाभित्रबाट कम्युनिजम, जस्तो मान्छे भन्छन् भने कम्युनिजम खोज्नु पर्यो भने उत्तर कोरिया जाने कि अमेरिका जाने भन्यो भने मान्छे आँखा चिम्लेर अमेरिका भन्छन्। किनभने त्यहाँ गर खाऊ, बढी गर बढी खाऊ, काम गर्दैन भने भोकै बस कुरो सिद्धि। त्यही नै कम्युनिजम हो। किनभने कम्युनिजम भनेको प्रत्येकबाट क्षमताअनुसार, प्रत्येकलाई आवश्यकताअनुसारको सिद्धान्त नै कम्युनिजम हो। कसैले कम्युनिजम बुझेको छैन भने मसँग पढ्न आए हुन्छ। प्रत्येकबाट क्षमताअनुसार तपाईँसँग जे क्षमता छ तपाईँ त्यो समाजलाई दिनुहोस्, त्यो दिए बापत तपाईँलाई जे चाहिएको छ यहाँ टिपेर लानुहोस्। तपाईँलाई लुगा चाहिएको छ लुगा लानुहोस्, भोजन चाहिएको छ भोजन लानुहोस्, शिक्षा चाहिएको छ शिक्षा लानुहोस्, स्वास्थ्य चाहिएको छ स्वास्थ्य लैजानुहोस्। तपाईँलाई के चाहिएको छ, जे चाहिएको छ नि तपाईँ किन लानुहुन्छ? लगेर थुपार्नुहुन्छ, तपाईँ त्यसबाट तपाईँले के पाउनुहुन्छ? त्यहाँबाट केही पनि पाइँदैन। म हिजो एउटा ठुलो मान्छे कहाँ गएको थिएँ, उनको कुरा सुनेर म चकित भएँ। के छ त हजुर खबर भन्ने कुरा भइराखेको। अनि खुसुक्क उहाँले के भन्नुभयो मलाई हिँड्ने बेलामा भने, अर्को हप्ता मेरो श्रीमतीको बर्थडे छ, त्यसको लागि यो ल्याएको उपहार हो, जो चाहिँ मैले श्रीमतीलाई भनेको पनि छुइनँ, यो हिराको हार हो, 20 लाखमा ल्याएको। म ती मुर्छा परेँ, झन्नै मुर्छा परेँ। जुन युनिभर्सिटीको प्रोफेसरले जीवनभरमा 20 लाख कमाएन, त्यसको एउटा साथी के भन्दैछ, श्रीमतीको बर्थडेमा 20 लाखको उपहार ल्याइरहेको छु मैले, सरप्राइज। अब एक हिसाबले ठिकै पनि छ, कमाए होला दिए होला, केही पनि भन्नु छैन। तर मलाई लाग्छ हुम्लामा मान्छे एक छाक खान नपाएर छटपटी राखेका छन्। यहाँ 2/3 कम्युनिस्ट शासन छ भन्छन्। अनि यस्तो किसिमको कम्युनिजमको के सान्दर्भिकता भयो? बरु यस्तो कम्युनिजम नहुनु राम्रो छ। ली क्वान युकै शासन होस्, तर हुम्लामा चामल पुगोस्, जुम्लामा अस्पताल पुगोस्। अब कम्युनिस्ट भन्छन् आफ्नो प्रदेशको प्रमुखलाई 1 लाखको तलब दिन्छन्, अनि त्यही कार्यालयमा काम गर्ने कार्यालय सहयोगीले
5,000 को भुक्तानी पाउँदैन। त्यो कस्तो कम्युनिस्ट पार्टी भयो त? त्यो कस्तो कम्युनिजम भयो? त्यसकारण कम्युनिजममाथि पनि पुनर्विचार गर्नुपर्छ। अब यो सान्दर्भिक छ कि छैन? यो मानवोचित हो कि होइन? यो व्यवस्था यो ह्युमन केमिस्ट्रीसँग मिल्छ कि मिल्दैन? यो हो। यस्ता कुरामा छलफल गरेको भए एमालेको 10औं महाधिवेशनको पनि मैले देख्दा सार्थकता हुन्थ्यो। त्यहाँ त छैन। खालि भीम रावल हुने कि केपी ओली हुने, केपी ओली मय भयो कि अर्को मय भयो मात्रै। अब कोही मय भयो के हुन्छ? मान्छे कति उतार्ने? कति मान्छे आए के हुन्छ? लोक आए के हुन्छ? 15 लाख आए भन्छन्, 30 लाख आए के हुन्छ? ल 30 लाख आए के हुन्छ? आखिर न त्यो 30 लाखले धपकै भोलि नै जस्तो यहाँ त सुभाष नेमाङलाई राष्ट्रपति बनाउने, कोनी कललाई उपराष्ट्रपति बनाउने, त्यो बनाउने मञ्च हो र त्यो राष्ट्रपति बनाउने मञ्च हो त्यो। यस्तोमा विषयान्तर गरेर जसरी एउटा राजनीतिक अपसंस्कृतिको बाटो नेपालका राजनीतिक दलहरू गए, यो मैले देख्दा ज्यादै नै दुःखदायी छ। यस्तो कुरा उपयुक्त छैन भन्ने सन्देश दिन सक्नु नसक्नु नै महाधिवेशनको सार्थकता र सान्दर्भिकता आकर्षित हुने विषय। दुर्भाग्य त्यस्तो कुरा त्यस्तोतिर विषयवस्तु गए जस्तो म देख्दिनँ। यो हिसाबले एमालेको 10औं महाधिवेशनको सान्दर्भिकता के हो मैले बुझ्न सकेको छैन। खालि नेताहरूको गाँड कोराकोरको लागि मात्रै हो भने यत्रो खर्च गर्नुपर्ने, यत्रो ढोल पिट्नुपर्ने, यत्रो समय बर्बाद गर्नुपर्ने के पनि आवश्यकता थिएन। दुर्भाग्य ती सबै कुराहरू त्यहाँ भयो जस्तो मलाई लाग्दैन। मेरो चाहिँ त्यो महाधिवेशनप्रतिको रिमार्क बुझाइ त्यो छ। हस्, थ्याङ्क यू भेरी मच। ल।